अफिस अफिस तोडफोड गर्नुभयो खुसी लागेछ अब उहाँहरूलाई चाहिँ अब तपाईँहरू कति बलियो हो त भन्ने चाहिँ ढुङ्गा उचालेर देखाउनु चाहिँ है अनुरोध गर्न चाहन्छु खराब पीडितहरूको पक्षमा म छु होइन पहिलाको मेयरहरूले सुन्न मानेनन् यो कति कति सहकारी डुब्यो है सुन्न मानेन त सहयोग गरेन मैले त सहयोग गरिराखेकै छु तर अलिक खराब पीडितहरूको मन अलिकति तपाईँको छैन मसँग दुखेको छ भन्ने नि छ त्यसरी मन नदुखाइदिनु होला म तपाईँहरूको पक्षमा छु जनताको पक्षमा सोझो साझा निमुखा गरिब दुखी पीडित अन्यायमा परेको मान्छेहरूको आवाज उठाएर 10 वर्ष आन्दोलन गरेर या दुनियाँ के सहेर चाहिँ म यहाँ आइपुगेँ अनि अहिले आएर मैले बिर्सिनुपर्छ भन्ने छैन म त्यसमा छु पाली बजाउँ बुझ्नु पर्यो कहाँ कहाँ गएर के हुन्छ कहाँ गएर के कुन स्थिति हुन्छ भनेर त जनताले नै बुझ्नु पर्यो क्या तपाईँ बस्नु नगरद्वारा चाहिँ खोलामा सकिँदैन अनिखेरि म चाहिँ जितेर आएपछि चाहिँ लगाइदिन्छु ल भने तपाईँले हुन्छ भन्नुभयो जित्ने बित्तिकै तपाईँको काम गर्नुभयो अनि र पनि तपाईँको भाग छुट्याइराखेको ल्याएको थिएँ अनि आज मैले यहाँ के बनाउने भन्ने त भन्नुभयो नि होइन साथीहरूले अनि फेरि टाउको मेरो भन्नु पर्यो मलाई यदि टोपी ल्याइदिने भने अलिक ठुलो साइज ल्याइदिनु टाउको ठुलो होइन ठिक छ यो ठिक छ उहाँले सम्मान गर्नुभयो अत्यन्त खुसी लाग्यो हुन्छ तपाईँलाई मेरो
मेयर साहब आउनुहुन्छ यसरी फाटा लाउँछु भनेर कसरी आउनु भयो तपाईँ? अलि मास्क खोलिदिनुहोस् न। थाहा पाएर आउनु भयो दिनमा एकपटक मेयर साहब खोलामा आउनुहुन्छ बोकिरहनु भएको छ। पहिले जान्छ भने तर हामी पनि हाम्रो कार्यक्रम गर्दा भ्याएन आज भ्याएन हामी आएको छौँ हाम्रो के अरे जिल्लाको नारी हामी सबै आएको यो विदेशी ऋण तिरिसकेपछि नि म फ्रीमा खुवाउँछु पानी त्यसको लागि हामी सबैले बल गर्नुपर्छ है ल यो के पहिला गरे ऋण ल्यायो त्यो अलिअलि छ कि मलाई पनि खुसी लाग्यो खुसी लाग्यो हुन्छ हस् कुन चौकबाट तपाईँहरू मङ्गलबारे त्यही मङ्गलबारे लाने हो यो पानी स्वस्तिका चोकमा झरेर साह्रै दुःख भयो होइन यहाँबाट पानी ल्याउने अलिक बिजुली निकाल्ने पारी जान्छ होइन माथितिरबाट सबै मङ्गलबारेतिर आउँछ है पानी ल हुन्छ ल अलिकति काम गरौँ है सरले के सोध्दै हुनुहुन्थ्यो नि के भन्छ ए होइन यहाँ यो के बनाउने भनेर भन्यो होला नि होइन कसले भन्यो तर्कजीले कत्रो बनाउँछ यहाँ हामी के बनाउँछौँ डेढ मिटर बाई डेढ मिटरको डेढ मिटरको अग्लाइ सर्टकटको लागि क्या अब खासै जाने बेला गयो सर्टकट गयो सबै राजनैतिक कुराहरू हामी बनाउँदैछौँ र पछि गएर एकदम राम्रो हुन्छ यो है अत्यन्त पुण्यको काम हो यो। अब यहाँनिर धर्मकर्म धेरै हामी गर्छौँ योभन्दा ठुलो धर्मकर्म केही होइन यो तपाईँको चाहिँ नि प्यास लागिराखेको धरानेलाई होइन धराने जनतालाई चाहिँ नि अब उहाँहरूको प्यास मेटाउनका लागि यत्रो हामीले गरिराखेको छ मैले पनि गरिराखेको छु कार्यालयबाट अलिकति सामान्यसँग कुदेर आइहाल्छ भने त्यही हुन्छ है अनि यहाँ उहाँहरूले गरिराख्नुहुन्छ फुल टाइम जस्तै एभ्री डे अलमोस्ट है र म भन्न चाहन्छु धरानमा अलिकति यसो म बलियो हुँ भने डङडङ डुङडुङ गर्ने साथीहरू पनि देखाएको छु मैले है अफिस अफिस तोडफोड गर्नुभयो खुसी लागेको छ अब उहाँहरूलाई चाहिँ अब तपाईँहरू कति बलियो हो त भन्ने चाहिँ ढुङ्गा उचालेर देखाउनु चाहिँ है अनुरोध गर्न चाहन्छु अर्कालाई कुटेर पसारेर त्यो आफ्नो बल त्यो देखिँदैन है उहाँहरू चाहिँ नि अब हाम्रो घरका सर त्यत्रो धेरै उपाधि उहाँले जित्नु भएको रहेछ उहाँले चाहिँ नि अहिले अब ढुङ्गा उचालिराख्नु भएको छ है उहाँ वेट लिफ्टर आउनु भएको छ त्यस्तै नै अब त्यसरी वेट बल धेरै हुने साथीहरूलाई पनि म सर्दोमा आएर ढुङ्गा ठुल्ठुलो उचाल्नु होला है तर यो अनावश्यक कुरामा चाहिँ हामी लाग्नु हुँदैन भन्ने प्रेरणा दिन चाहन्छु र यहाँहरू सम्पूर्णमा धन्यवाद हामी सधैँ उपस्थित भइराखेकै छौँ र हाम्रो काम जारी छ अलिअलि यो झरीले गर्दाखेरि पानी झरीले गर्दाखेरि अब धेरै डिस्टर्ब चाहिँ गरिराखेको छ हामीलाई तै पनि हामीले गरिराखेको छौँ र सबैलाई म धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद आज चाहिँ हाम्रो चाहिँ नि सचेत धराने युवा समूहलाई जसलाई मैले त्यसरी स्पेसल थ्याङ्क्स दिएको थिइनँ होला मिडिया मार्फत एज अ होल सबैलाई दिइरहेको थियो आज चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु यो समूहका संयोजक सहसंयोजक होइन जति पनि पदमा हुनुहुन्छ साथै साथ सहयोग गर्नुहुने सम्पूर्ण सदस्य शुभचिन्तक सल्लाहकार सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार ताली बजाएर उहाँहरूलाई मात्र सबैलाई भइहाल्छ युवा मात्र होइन महिला पनि हुनुहुन्छ युवामा पर्छ महिला।
हाम्रो पानीको मुहान यही हो कि अस्ति बिग्रेको थियो दुई दिन पानी आएन नि त्यहाँनिर चाहिँ त्यो पानी उता पहिरो गएर बस्छ हुँदैन नि त्यो पाइप चाहिँ पहिरो लगाएको थियो मैले बढाउनु खोजेँ क्या एउटा मात्र बढाउँदैन होइन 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 को हो त्यो फेरि को हो त्यो होइन होइन त्यही त हो होइन त्यो मान्छेले लाग्छ कि बरु त्यो नगर्ने राम्रो त्यो बाल लगाडा यो बाटो चाहिँ हामी त घुमेर फलफुलको बिरुवा रोप्दैछौँ है फुल रोप्दैछौँ फलफुलको बिरुवा पछि फलफुल थुप्रो फल्छ है खाउँ कोकोले खाने हो है फुल हामी रोप्ने कोकोले टिप्ने टिप्दा हुन्छ हो यो शनिबार हामी 7 बजी आउँछौँ यही एरिया है यो सबै यो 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 त बनमारा हो नि त 2 महिना 3 महिना मात्रै हो हरियो त्यसपछि मरिहाल्यो अनि पछि फेरि झाडी हुन्छ त्यो अलिकति हाम्रो सरकारलाई कोऱ्यो भने बन्द गरेर काम छैन होइन त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ बरु फाडेर अब यहाँ चाहिँ फुलको बिरुवा र फलफुलको बिरुवा है फुलबारी र बगैँचा बनाउनुपर्छ यो शनिबार त्यो खाजामा मैले लिएको छैन खाजा लिएको थिएँ पाइप ल्याउने काम हुन्छ माथिबाट पाइप लिएर यहाँ चाहिँ हामी बिजुली पाल्छौँ यहाँबाट बिजुली निकाल्छौँ होइन अनि यो खोलाभरि अब तल उसमा चाहिँ आउँदैन खोलाभरि चाहिँ हामी बत्तीहरू बाल्छौँ है झिल्ली होस् न बिजुली पर्दैन त्यहाँ उत्पादन भइरहनु होइन हेर्नु त अलिक ठुलो बनाएर घरमा घरमै ल्याउनु यहाँ मेयर साहबको अगाडि नै यहाँ हाम्रो दिदीलाई चाहिँ सोध्नु पऱ्यो हजुरहरूलाई कस्तो लागिरहेछ मेयर साहब दैनिक आइराख्नु भएको छ एकदम मेयर साहब एकदम राम्रो लागेको छ यहाँ आउनुभयो आज भेट्दैन होला भनेर सोचेको थियौँ तर हामी भाग्यमा नै रहेछौँ त्यसै हामी धरने जनता त्यसै हामीले मेयर पाएको छौँ होइन हामी भाग्यमा नै रहेछौँ हामीले पायौँ एकदमै धेरै हामी खुसी छौँ फोटो पो खिचौँ त हृदयबाट हामी सबैको हाम्रो हेलिपाडको सबै आमाहरूको हृदयबाट के सोचेको छौँ भने हामीले हाम्रो मेयर साहबलाई चाहिँ अनि असल राम्रो काम गर्दै हुनुहुन्छ सबैले साथ सहयोग गर्नु गरोस् गरौँ अनि यस्तो राम्रो काम गर्ने मान्छेले धेरै वर्षसम्म हामीले टिकाउनु सकौँ उहाँ त यसै पनि टिक्नु त हुन्छ नि घर काम त गर्नु नै हुन्छ नै होइन गरिराख्नु भएको छ ए बल्ला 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 सोचेको जस्तो पाएको छु अनि पहिला पनि हामीले नगरेको होइन तपाईँ राम्रो काम गर्नुहोस् है भन अनि बोल्दै नै थियो गर्दैन रहेछ त नबोलेको रहेछ होइन अनि फेरि अनि उहाँलाई त हामीले त्यसो पनि भनेनौँ पनि त्यसै नै अनि काम गर्नु थाल्नुभयो एकदमैभन्दा धेरै खुसी धरण जनता भाग्य मानिस हामी एकदम एकदम भाग्य मानिस त्यसुकै भन्नुहोस् भन्नेको कुरो हुनुहुन्छ तर हामीले सबैले दुई चारजनाको पछि लाग्नु हुँदैन अब म अलिकति बराब पीडितको बारेमा भन्छु बराब पीडितहरूको पक्षमा म छु होइन पहिलाको मेयरहरूले सुन्न मानेनन् यो कति कति सहकारी डुब्यो है सुन्न मानेन त सहयोग गरेन मैले त सहयोग गरिराखेकै छु तर अलिक त्यहाँनिर अलिक खाल्डो खालको गतिविधि भयो त्यो त्यस्तो गर्ने मान्छेहरूको पछि चाहिँ नलाग्नु होला है
म जनताको पक्षमा म त मरि हत्ते जनता ती खोला नाला भिर पाखा गरेर चाहिँ जनताको लागि हिँड्छु म अनि तपाईँको चाहिँ नि जनताको पक्षमा हुँदिनँ त भन्छु नि तर त्यहाँ चाहिँ कस्तो छ भने अलिकति केही भइदियो त्यहाँ सबै कुरा चाहिँ भन्दिनँ बराब पीडितहरूको मन अलिकति तपाईँको चाहिँ मसँग दुखेको छ भन्ने पनि छ त्यसरी मन नदुखाइदिनु होला म तपाईँहरूको पक्षमा छु जनताको पक्षमा सोझ साझा निमुखा गरिब दुखी पीडित अन्यायमा परेको मान्छेहरूको आवाज उठाएर 10 वर्ष आन्दोलन गरेर या दुनियाँ के सहेर चाहिँ म यहाँ आइपुगेँ अनि अहिले आएर मैले बिर्सिनुपर्छ भन्ने छैन म त्यसमा छु तर त्यही हो अब अरू खटा मान्छेहरू छन् त्यहाँ 2-4 जना उनीहरूको उपसाटमा चाहिँ नआउनु होला है म त्यो पनि अनुरोध गर्न चाहन्छु है ल हाम्रो जस्तै 2 जनालाई चाहिँ यो त्यो अहिले म भन्दिनँ है त्यो अहिले भन्दिनँ म है त ल त्यसो गरौँ ल धन्यवाद यहाँ पाली बजाउँ एकचोटि धानको पाला जस्तो होइन धानको पाला फलेको यस्तो हुन्छ नि न फलेको भुस भएको यस्तो भयो खै ऊ यतै कता हुनुहुन्छ अहिले ल धन्यवाद अब यो हजुर चन्द्रबहादुर दन्दन सर आज म पनि यहाँ साइटमा आइपुगेको छु यहाँ हाम्रो काम भइरहेछ अब यो खाजा स्पोन्सर भन्नुभयो उहाँ दाताहरूको लागि श्रमदान गर्नुहुने र यहाँ त मेन चाहिँ हर्गसरको प्रोजेक्ट मन पराएर अहिले भर्खर पनि मेरो होइन यो प्रोजेक्ट खालि हर्गसाम्पाङको होइन सरको लिडरसिपमा सरको यो मेरो प्रोजेक्ट होइन यो चाहिँ घराने जनताको प्रोजेक्ट हो तर घराने जनताको पानी खाने प्रोजेक्ट हो मैले भनिरहेको छु अगुवाईमा भन्नु पर्यो मेरो अगुवाईमा चाहिँ भएकै हो तर यो मेरो प्रोजेक्ट चाहिँ होइन अरूले नै गर्ने भए त उसले कतिवटा मेयरहरूले 31 वर्ष 35 वर्षसम्म गर्छ नि त पानी छैन भन्दै रुइराखिन्छ खोला चाहिँ त्यत्रो तर्नु नसक्ने बगिरहेको छ लाज लागेर आउँछ है त्यही भएर साह्रै अब खोला यहाँ हामी बगिरहेको देखेको हाम्रो आँखाले हामी कतिचोटि यहाँनिर हेर्नु आएको नि पहिला पनि उहाँहरू हामी कति आएको यहाँनिर हामीलाई भ्रष्टाचारको एकजाति बिगारो डेमेज बनायो पानी भनेर उहाँ हामीलाई जेल मेल हाले उहाँलाई कति दिन चुने अनि आरोप लाए होइन 5 लाखको आरोप लगाएर 14 दिन चुने त्यो बिगारको कुरा नल्याउँ म नगर प्रमुख हो नि कुरा सचिव भयो कुरा सचिव भयो अब काम गर्ने हो है गुनासो नगर्ने अब काम गरेर देखाउने यो पाखैभरि अम्बक र लिची आँप के कसले के खाने हो होइन सबै एभोकाडोहरू फलिराखेको हुन्छ बगरभरि फुलबारी हुन्छ है मखमली सयपत्री गुलाब के रोप्ने हो त्यो हुन्छ अब यहाँनिर हामी चाहिँ बिजुली निकाल्छौँ है अलिक ठुलो क्षमताको निकालिसकेपछि त्यो पानी रोलिङ गर्छौँ गर्नुपर्ने छ यहाँ के हुन्छ हुन्छ त्यसले गर्दाखेरि अब हाम्रो हातमा आयो नि त त्यसो हो क्या दिदी हाम्रो हातमा आयो नि त अब एउटा म थोरै कुरा रिक्वेस्ट गर्नु पर्यो
यो गोपाल मन्दिर र यो सिंहदेवीको माथिपट्टि एउटा सानो खोल्सा छ त्यहाँ पनि पानी उम्रिरहेको छ त्यो पानी पनि मेयर साहबलाई अस्ति पनि भन्नुभन्दा म धेरैवटा कुरा भुलेर गएछु दिदीले भन्नु होला दिदीको छोरीले हङकङबाट पठाइदिनु भएको छ पाइपहरु छ आज त्यहाँ त्यहाँ वर्षको लागि अलिअलि हङकङबाट नि पठाइदिनु होइन अनि त्यहाँ पनि कोसिस गरिदिनु पर्यो त्यहाँको जनतालाई सबै पानी खानु पुग्छ त्यहाँ त्यो अब अर्को कुरा छ अलिक पछि भनौँला पानी बगिरहेछ त्यहाँ ट्याङ्की छैन त्यहाँ पाइप घुसारेर ल्याइरहेछ त्यो मन्दिरको लागि चाहियो त्यो वरिपरिको मान्छेलाई पनि चाहियो पानी खाने त्यहाँकोले पुग्छ त्यहाँ तपाईँले अलिकति कुरा राख्नु दिनुहुन्न हुन्छ दिनुपर्छ बोल्नु दिनुपर्छ सबै जनता दिदी बहिनीहरूले सुनिराख्नु भएको छ तपाईँको मिडियाबाट पनि कति देख्छन् ए त्यहाँ पनि पानी रहेछ हस् त राखे कुरा पछि पछि अब हामीले धराने जनतालाई सबै पानी खुवाइसकेपछि जहाँ जहाँ पानीको दुःख छ त्यहाँ पनि बोलाउँछन् होला हौ हामीलाई है दिदी जनताको लागि सहयोगको लागि अनि हाम्रो अनि हामी त भन्नु पर्यो नि त अगाडिको मेयरहरूले भने पनि हामीलाई गेटदेखि भित्र पनि दिँदैन थियो पुलिसले डर खानेर हामी त बाहिर बाहिर बारीतिर बाटोतिर लडिन्थ्यौँ नियमन छ त बोलिदिनु पर्यो नि मेयरले त्यहाँ राख है भनेको थियो राख भनेर हेरेको अनि बिहान चाहिँ सबै मेयरलाई दिएको थियो त जनताहरूले पनि बुझ्नु पर्यो कहाँ कहाँ गएर के हुन्छ कहाँ गएर के कुन स्थिति हुन्छ भनेर त जनताले नि बुझ्नु पर्यो क्या हाम्रो पनि थियो अलिअलि पैसा तर अब त्यसरी मेयरलाई चाहिँ गएर घेर्ने होइन नि त घेर्दा पनि चार पाँचजनाको चाहिँ समिति बनाएर पठाउनु पर्छ हजारौँ मान्छे हुलाएर त सिसा फुटाउने दुनियाँभर गर्ने हामीले 10 वर्ष भयो आन्दोलन गरेको हामीले कहिले त्यसो गरेनौँ हामी गेटमा गेटदेखि जानु दिँदैन थियो भित्र पस्नु दिँदैन थियो त्यहाँको मेयर त्यो त्यहाँको गार्डले 100 जना पुलिस आइहाल्थ्यो अनि त्यो गेटदेखि हामी भित्र पस्नु पाउँदैन थियौँ अहिले चाहिँ मेयर हाम्रो मेयर जनताको मेयर भएकोले गर्दाखेरि ल न त पसोस् त के हो कुरा राख्नु दिउँ त भन्दा त अनि अङ्ग दिने यता माथि नै घाँटी नै लिने हो त त्यसरी गर्नु हुँदैन जनताले नि बुझ्नुपर्छ कहाँ गएर कुरा गर्ने हो त्यो नियमबद्ध गर्नु पर्यो हो अदालत जानु पर्यो सिडो कार्यालय जानु पर्यो त्यो बराको मालिक कहाँ छ त्यो पैसा घित्ने तिनीहरूलाई सबैलाई खोज्नु पर्यो त्यहाँ काम गर्नेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्यो त्यो पैसा कहाँ गएको छ त खै त सकेन होला त्यत्रो लाखौँ करोड पैसा चाहिँ लगेर कहाँ राखेको छ त त्यसको सम्पत्ति खोज्नु पर्यो कहाँ कहाँ लगेर राखेको छ कुन कुनको नाममा जग्गा पास गरेको छ त्यो काम गर्नेहरूको नामको पनि सम्पत्ति खोजी तलास गर्नु पर्यो त्यता पनि राख्नुपर्छ त मेयरलाई घेरेर मात्रै हुन्छ र त सुनाउनु त परो यस्तो पर्यो है हामीलाई समस्या पर्यो त भन्नु त पर्छ मेयरलाई हाम्रो मेयर हो होइन अलिकति भए कानुनको यसो प्रयोगको हुन्छ कि भनेर तर त्यहाँ नियाग समिति छ पहिला नम्बर त्यो नियाग समितिमा जानुपर्छ हामीहरू हामी जनताको लागि हो त्यो उपमेयरको चाहिँ त्यहाँको संयोजक हुन्छ त्यहाँ जानु पर्यो नि त पहिले अनि यहाँ समितिले के गर्छ होइन कुन ठाउँमा जाने हो अदालत जा भन्ने हो के हो उनीहरूले त पनि त अर्काको सम्पत्ति लुसेर दिनु सक्दैन नि त त्यो यहाँ समितिले यहाँ समितिले पनि अनि मन्जु भण्डारीले त त्यहाँ खालि अदालत पठाइदियो मिल्ने कुरा पनि नमिलाएर अनि अहिले चाहिँ स्वतन्त्र भयो मेयर आएको छ भनेर जे पाइ गर्नु क्या लठीमुङ्ग्रो गर्नु ढुङ्गा माटो उठाउनु झ्याल फुटाउनु मेयरलाई घेर्नु काम गर्नु नदिनु भर्खर सुरु हुँदैछ वर्ष दिन समय नानी पुगेको छैन काम गर्नु दिनु पर्यो नि त कामै गर्नु नदिने घेरेर झेल ढोकाबाट बाहिर निस्किनु नदिने त्यस्तो त होइन नि त जनताले नि बुझ्नु पर्यो हामी धरानकै जनता हो सबै अनि जायज कुरामा लाग्नुपर्छ बोल्नुपर्छ मान्छेले कहाँनेरि भौरीमा हाल्दैछ कतातिर लाँदैछ भनेर हामी जनताले पनि बुझ्नुपर्छ जनताले पनि बुझ्नुपर्छ कसको नेतृत्वमा त्यसो गर्दैछ त्यो मान्छेले चाहिँ जनतालाई अब बुझाउनुपर्छ जनताले पनि बुझ्दैछ यसलाई ठिक भन्दैछ कि बेठिक भन्दैछ कि
अगुवा हुने मान्छेको त मेरो त पैसै छैन भनेर भन्छ अरे बोरामा बोराको मान्छेसँग मजा दाँजिएर फोटो खिचिराखेको छ त उसले त बोरासँग पो गर्नु पर्यो त मिहरलाई त्यहाँ गएर हप्पाइ तप्पाइ गरेर मिहरूले बेजत बोल है भनेर हुन्छ त आफ्नो अधिकार अनुसारको त बोल्नु पर्यो नि त आफूले गर्नु लागेको भए पो त्यहाँ र लगेर सबै पैसा राख है भनेको भए पो उहाँलाई लगेर गएर ढुङ्गा माटो गर्नु हेर्नु र मन पऱ्यो भन्नु र उहाँले ओह्राएकै पनि होइन उहाँ त मेयर हो जनताको समस्या त हेर्नै पर्छ तर हेरेन अर्काको सम्पत्ति लुसरै दिनु त उहाँको अधिकार छैन त्यो उहाँको अधिकार पनि हुँदैन त्यस्तो हामी अदालतमा जानुपर्छ प्रशासनमा जानु पर्यो मेरो चाहिँ त्यो हो जति दाजुभाइ हुनुहुन्छ होइन पैसा राख्नु भएको छ उहाँलाई दुखेको छ तर क्युरिपेड साथी भए तापनि हामीले त्योभन्दा अगाडि नै अहिले फिक्स गरेर त्यो मेसिन फिक्स गरेर जस्तै पाँच दिन छ दिन पछाडि गरेर गर्दाखेरि यो मेसिन चाहिँ अहिले आइतबार शनिबार आइतबार आउने कुरा छ मेसिन छ मेसिन त्यो मोटर छ त्यो जेनेरेटर त्यसको हाउजिङ चाहिँ हाउजिङ बोर्डहरू सबै आइसकेको छ अलरेडी आइसकेको छ अब यसलाई चाहिँ त्यसको किनभने त्यो किन ढिलो भयो भने त्यसलाई चाहिँ अपग्रेड गर्नु लागेको छु क्या मैले जस्तै अब त्यो पहिले चाहिँ 750 वाटको मात्रै थियो अहिले मैले चाहिँ 1000 वाटसम्मको मागेको छु 1000 वाटसम्म माग्दाखेरि उनीहरूले चाहिँ भित्रको त्यो निपुल चेन्ज गर्नुपर्छ भनेर भनिरहेको छ अब निपुलको नजल चाहिँ यहाँ छ त्यो नजलको साइज छ पहिलेको 8 mmको छ अब त्यसलाई 12-15 mmसम्म बनाउनु पर्ने त्यो नजल चेन्ज गऱ्यो भने चाहिँ त्यसको पानीको साइज पनि फोर्स साइज पनि त्यति नै हिसाबले आउँछ र अहिले चाहिँ अब हाम्रो यहाँ आइतबारसम्ममा यो जेनेरेटर आइपुग्छ त्यसपछि हामीले यहाँ फेरि यो ट्रस हाउस पनि बनाउँछौँ स्टिलको घर बनाउँछौँ यसलाई त्यसलाई सानो भनौँ न माथिबाट छाना साना लगाएर बार बार लगाएर त्यो चाहिँ दोषी कहिले भित्र हात लगाएर टच गर्न नसकोस् भित्र केही पनि त्यस्तो खालको क्षति पुऱ्याउन नसकोस् भनेर त्यस्तो हेर्न मिल्छ तर क्षति पुऱ्याउनु पनि मिल्दैन तारको त्यस्तो जालीको बार हुन्छ त्यसले गर्दा त्यो त्यस्तो खालको बनाउँछ त्यो बनाएपछि करिब करिब अब हप्ता दिनभित्रमा चालु गर्ने पनि मैले हजुर चालु गर्ने मैले त्यसो